नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रधानमन्त्री केपी ओलीका साइबर सेनाबीच यति बेला महायुद्ध जारी छ। अहिलेसम्मको अवस्था हेर्दा युद्धमा एमालेका धेरै सेनाले आफ्नो ज्यान गुमाएका छन्। बालेन सेना विजयतर्फ लम्किरहेका छन् भने ओली सेना केही हताहत हुँदै लुक्दै भाग्दै ज्यान जोगाइरहेका छन्। युद्धका बेला धेरैजसो त रुइरहेका पनि भेटिए। केही सराप्न र गाली गर्न यस्ता किसिमका अस्त्रहरू प्रहार गर्न व्यस्त देखिन्छन्। बालेन हिरोको लाइनमा उक्लिँदै गर्दा ओली जिरोको लाइनमा ओह्रालो झर्दैछन्। मङ्गलबार केपी शर्मा ओलीको पेजमा 6,66,000 फलोअर्स रहेकोमा अहिले यो कार्यक्रम प्रसारण हुँदै गर्दा 5,90,000 झरेको छ। अब पत्रकारले प्रधानमन्त्रीज्यू तपाईँको फलोअर्स किन यसरी घटे नि भनेर सोधेछन् भने बालेनलाई सोध्नु भन्ने ओठे जवाब फेरि आउने निश्चित भयो। एमाले र कङ्ग्रेस एकजुट भएपछि त बालेनलाई काँच्चै खालान जस्तो देखिएको थियो, तर जनता दाइना भएपछि कसको के लाग्दो रहेछ। बाले सधैँ लेन मिच्नाले बालेन अलिअलि प्रतिकारमा उत्रिनु स्वाभाविक पनि हो। चिना हराएको मान्छे हरिवंश आचार्य, जग्गा हराएको मान्छे विष्णु पौडेल, कुर्सी हराएको मान्छे प्रचण्ड बन्दै गर्दा स्ट्याटस हराएको मान्छे बालेन शाह बन्न पुगे। अन्तत बालेनका साइबर सेनाले यसरी रिसाए फलोअर्स हराएको मान्छे केपी ओली बनाइदिए। सामाजिक सञ्जालले हाम्रै समाजको प्रतिनिधित्व गर्छ भन्ने कुरा बिर्सन हुँदैन। मेयर बालेन शाह र प्रधानमन्त्री ओली बीच सञ्जाल रडाको रोचक मात्रै होइन कि गम्भीर प्रकृतिको सन्देश पनि हो। प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो अभियानमा बालेन समर्थक मात्रै होइनन्, ओलीप्रति वितृष्णा हुनेहरू पनि छन्। बालेन अहिलेका एक मात्रै प्रतिपक्ष देखिएका छन्। राप्रपा प्रतिपक्ष हो, तर कता छ कमरेड लिङ्गदेनलाई समेत पत्तो छैन। रासपालाई सभापति बचाउने चटारो छ। माओवादीको कुरा गर्यो, कुरैको दुःख। प्रतिपक्ष विहीन मुलुकमा महानगरका मेयर नै भए पनि एक्लो प्रतिपक्ष देखिएका छन्। सिङ्गो एमाले पार्टी र यिनका कार्यकर्ता खनिँदा पनि बालेनको कामको गति रोकिएको छैन, उनको जनप्रियता घटेको छैन, उनीप्रतिको जनविश्वास डगमगाएको छैन। दलहरूको समयमा नै चेत खुलोस्। बालेन काठमाडौँका मेयर होलान्, तर उनको छवि देशव्यापी बन्दैछ। देशको कुना कुनामा गएर सोध्नुहोस् नेता कस्तो हुनुपर्छ भन्दा दशकौँ वर्षदेखि जनताको खुन पसिना चुस्ने जुकेबाहरूको नाम आउँदैन, बालेन जस्तो भन्ने भेटिन्छ। मासबेस पार्टी भनिएको एमाले यो कुरा राम्रोसँग बुझेको छ। अहिले 8,00,000 कार्यकर्ता भएको एमाले एउटा बालेनसँग किन यसरी तर्सेको छ, कङ्ग्रेस किन तर्सेको छ, माओवादी किन तर्सिएको छ, किनकि ऊ भ्रष्ट छ, जनताको खुन चुस्न मात्रै पल्केको छ। टुनी खेलमा युवाले त्यसै मुर्दाबाद भनेका होइनन्, त्यसै विरोध गरेका होइनन्। चुनावपछिका 21 महिनामा प्रदेश सरकारमा 24 मुख्यमन्त्री, 255 मन्त्री बने। घाँडो संहिता जोगाएर सकिने कि विघटन गरेर सच्चिने बल यिनीहरूकै कोर्टमा छ। उद्योग कल कारखाना मासेर रोजगारी थुते, नेता मैत्री व्यवस्था ल्याएर देशको ढुकुटी थुते, सञ्जालमा लेख्नेलाई थुनेर वाक स्वतन्त्रता थुते, अहिले जिब्रो थुत्ने अभिव्यक्ति नै असली एजेन्डा हो। होइन भने भ्रष्टाचार गर्न लपलप गर्ने जिब्रो थुत्नु, बाल शोषण गर्ने संसदको जिब्रो थुत्नु, सुन तस्कर गर्नेको जिब्रो थुत्नु, खाद तस्करीको जिब्रो थुत्नु, बलात्कारीको जिब्रो थुत्नु, काठ तस्करको जिब्रो थुत्नु, टेरामक्स घोटाला गर्नेको जिब्रो थुत्नु, व्हाइट बडी खानेको जिब्रो थुत्नु। तर के गर्नु, थुत्यो कि आफ्नै जिब्रो पर्ने डर छ। जिब्रो थुत्ने धम्की असह्य र अक्षम्य छ, अपाच्य र अनुदार छ। गुन्डागर्दी र हिंसाको परिकल्पना हाम्रो संविधानले गरेको छैन। जिब्रो थुत्छु भन्ने सञ्चार मन्त्रीबाट पृथ्वी सुब्बा गुरुङलाई तुरुन्त थुत, बाल शोषण गर्ने सांसदलाई बर्खास्त गर। दर्शकवृन्द, यो देशमा यति बेला मन्त्री पद बिक्री गर्ने मनाङ्गे प्रवृत्ति उन्नत लोकतन्त्र भएको छ। दाल भात खानु वा दुध भात, धम्की भात वा गुन्डागर्दी भात खाएर बान्ता नगर्नु। दीपक मनाङ्गेले नेपालको मन्त्री पद बिक्री गरिदिए। यो संहिता ठ्याक्कै दीपक मनाङ्गेको लागि सोचेर तयार पारिएको हो, जहाँ नाङ्गो नाच र नग्नता प्रदर्शन मात्र हुन्छ। यसको नेतृत्व रोज राणाले गर्छन्। प्रदेश सरकार भनेको दीपक मनाङ्गे हो, दीपक मनाङ्गे भनेको प्रदेश सरकार हो। राष्ट्रिय ढुकुटीको दोहन भनेको दीपक मनाङ्गे हो, दीपक मनाङ्गे भनेको राष्ट्रिय ढुकुटीको दोहन हो। दीपक मनाङ्गे उर्फ प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार उर्फ दीपक मनाङ्गे चाहिँदैन। अति गरे खती हुन्छ, धेरै लाचारीपन भयो,
वनमारा र तितेपाती मात्र हेर्न मन्त्री बन्दिन भनेर दीपक मनाङले प्रदेश सरकारको औचित्यमाथि गम्भीर प्रश्न खडा गरे। देश जोगाउने कि कार्यकर्ता जोगाउने, देश बनाउने कि क्याडर बनाउने, देश बनाउने कि प्रदेश सरकार बचाउने, विदेशीको भरिया बन्ने कि नेपालीको भरिया बन्ने, जनजनले गर्ने प्रश्न अब यो हो। राजापाक्षे घानी हसिना पच्युत हुनबाट बच्न दीपक मनाङे मिलन चक्र प्रयोग गरेर आँधीको बेग रोक्न खोजेको देखिन्छ। जुन दिन तुफान आउँछ त्यो दिन दीपक, मिलन, रोज र तिनका आकार सबै धुलोमा उड्नेछन्। इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले दिवा सपना देख्दै भनेछन्, इजरायल र हमास बीचको युद्ध विराम गराउन पहल गर्छु। के सेवन गरेपछि यति कन्फिडेन्ट बढ्छ होला? गाँजा या खोया बिर्के थाहा भएन, किनकि इजरायल र हमास युद्धमा हराएका विपिन जोशी भन्दा हुन् मेरो हराएको देश, सोच्दा हुन् मेरो हराएको सरकार, सम्झिँदा हुन् मेरो हराएको समाजवाद, सार्वभौम देशको नागरिक विदेशी आतंककारीको बन्धकमा यो देशको स्वाभिमान र स्वाधीनता बन्धक हुन् हो। यो व्यवस्थाको असक्षमता र नालायकीपनको कहानी हो। विपिन रिहाईको पहल गर्न नसक्ने शासकका कार्यकर्ताहरू भन्छन्, म राजदूत बने भने इजरायल र हमास बीचको युद्ध विराम गराउन पहल गर्छु, हुटिट्याउँले सागर थाम्छु भनेको कथा याद आयो। उता संसदीय समितिमा परराष्ट्र मन्त्री आर्जु राणा लाजै पचाएर भारत भ्रमणमा इपिजीका विषय उठाएनौ भन्छन्, अनि कुन देशको प्रतिनिधि भएर यिनले भारत भ्रमण गरिन्? नेपालका लागि त इपिजी प्रतिवेदन आत्मा हो, आत्मसमर्पण नगर। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660-02-24, एनसिएल नम्बर 9805-72-424 र एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नेपालमा राजकुलोको ऐतिहासिक महत्त्व छ। परापूर्वकालदेखि नै किसानहरू खेती किसानी गर्न राजकुलोमा निर्भर थिए भनिन्छ। पानीको स्रोतहरूकै सेरोफेरोमा रहेर मानव सभ्यताको विकास भएको हो र राजकुलो पनि मानव सभ्यताको विकासको एक अभिन्न अङ्ग हो। तर अहिले भूमाफियाहरूको चङ्गुलमा पर्दा राजकुलो मास्ने, यसको संरक्षण नगर्ने र राजकुलो रहेको जग्गामा घर तथा सडक बनाउने जस्ता क्रियाकलापहरू अब सामान्य भइसकेका छन्। किनकि भूमाफियाहरूका लागि यो देश स्वर्ग बनेको छ, फटाहरूका लागि कमाउ धन्दा बनेको छ। यस्तै भएको छ किर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित ज्वालादेवी टोलमा रहेको एक राजकुलो। जग्गा प्लटिङ गरेर बेच्न पल्केकाहरूले टोलमा रहेको वर्षौँ पुरानो राजकुलोलाई समेत अनियमिततापूर्वक प्लटिङमा घुसाएको पाइएको छ। सो राजकुलोमाथि प्लटिङवालाले ढलान गरेर बाटो बनाएपछि स्थानीय यति बेला आक्रोशित बनेका छन्। हेरौँ यो रिपोर्ट। पहिला यो हेरौँ। यो किर्तिपुर नगरपालिका 4 ज्वागलदेवी टोल माथि रहेको साबिकको मच्छेगाउँ गाविस 2 कित्ता नम्बर 09 दृश्य हो। केही समय पहिला यहाँ राजकुलो र गोरेटो बाटो थियो, तर अहिले यहाँ न राजकुलो छ न त गोरेटो बाटो नै। बरु भूमाफियाहरूले जग्गा प्लटिङ गरेर राजकुलो र गोरेटो बाटो बाँच्दै धमाधम निजी प्रयोजनका लागि सडक निर्माण गरिरहेका छन्। यति मात्र होइन, उनीहरूले सो स्थानमा राजकुलो नै नरहेको दावी समेत गर्ने गरेका छन्। तर स्थानीयहरू वर्षौँदेखि सो स्थानमा राजकुलो र गोरेटो बाटो नै रहेको बताउँछन्। 81 वर्ष ज्ञानबहादुर बस्नेतको पुर्ख्यौली थलो नै यही हो। 5 वर्ष अगाडिसम्म सो स्थानमा खोला नै थियो, तर अहिले प्लटिङ गर्नेहरूले खोला मासेर सडक निर्माण गरेको उनी बताउँछन्। यसरी खोला मासेर सडक निर्माण गर्दा बर्सातका बेला बाढीले सो स्थान भन्दा तलका बस्ती डुबानमा पर्ने उनको भनाइ छ। खास यो खोलो नै हो, सरकारी खोलो हो यो, यो पुरै खोलो हो त अहिले, यो अहिले बाटो पुरा खोलो हो। मैले भन्नुपर्दा मेरो घर त्यो तलको हो, बाधा चाहिँ हाम्रो त बासै उठ्छ, यो त ठुलो आउँछ, यो त खोलो बर्खामा आउँछ, अहिले चाहिँ नि खोइ खोलो भन्दा पानी छैन अहिले।
पर्या बेला चाहिँ नि बाढी आउँछ यहाँ माथिबाट। मङ्गलबार हामी स्थलगत रिपोर्टिङका लागि उक्त स्थानमा पुग्दा प्लटिङ भन्दा माथिको र तल्लो खण्डमा राजकुलो देखियो, तर प्लटिङ भइरहेको खण्डमा भने राजकुलोको नाम निशान थिएन। यस विषयमा थप स्थानीयहरूसँग बुझ्दा विगतमा यहाँ राजकुलो नै रहेको बताए। मेरो घर पनि यहीँ छँदाखेरि मैले चाहिँ के महसुस गर्छु, हिजो मैले यो देख्थेँ, खोल्छु खोला नै देख्थेँ, मेरो ससुराले यहीँ हो है, नजिकै हो, म यहीँको स्थानीय बासिन्दा पनि हो। हामीले भन्न खोजेको चाहिँ के थियो भने यहाँ बाटो आवश्यक छ, तर यहाँ चाहिँ तपाईँको के रह्यो भने हामीले भनिरहेको थियो यो बाटो बनिरहेको के हामीले यसको करिडोर मापदण्डको कुरा गरेका थियौँ होइन। हामीले बारम्बार उडादशीलाई पनि यहाँ ल्याएका थियौँ, ल्याउँदाखेरि चाहिँ उहाँले यहाँ कुलो अहिले यहाँ कुलो पनि पुरेर बनिरहेको छ, यो अहिले ढलान चाहिँ कुलो पुरेर यो कुलोको स्पेस हो होइन, त्यो बनिराख्दाखेरि हामीले उहाँलाई बारम्बार पटक पटक धेरैचोटि हामीले उहाँसँग लिखित रूपमा चाहिँ बस्दाखेरि पनि उहाँले कुनै उ गर्नु भएन। राजकुलोको छेउमा भएको प्लटिङमा अहिले भूमाफियाहरूले जग्गा खारेर करिब 300 घडेरी निर्माण गरेका छन्। कतिपय घडेरी त उनीहरूले बिक्री समेत गरिसकेका छन्, तर उक्त घडेरी बेच्दा विगतमा उनीहरूले राजकुलोलाई बाटो भनेर देखाएका थिए। अहिले त्यही राजकुलोमा उनीहरूले धमाधम सडक निर्माण गर्न थालेका हुन्। विगतमा जग्गा किन्दा बाटो भनेर देखाएको स्थानमा अहिले बाटो नै निर्माण गर्दा विरोध गर्नु गलत भएको जग्गा किन्नेहरू बताउँछन्। त्यही प्लटिङसँगै जोडिएका जग्गा धनीहरू पनि राजकुलोमाथि सडक निर्माण गर्न पाउनुपर्ने माग राखेका छन्। एउटै 4 किल्लामा बाटो पनि हुने राजकुलो पनि हुने यो त काहीँको नियम छैन नि। छ उहाँलाई के अरे बेच्नुभएको छ मैले तपाईँलाई भनिदिइसकेँ। बेच्दाखेरि उहाँले लोन लिनु पर्दाखेरि चाहिँ राजकुलो देखाइदिनु भयो, जब उहाँले किन्ने बेला के भयो बाटो 300-400 टुक्रा छ यो ठाउँमा है, जग्गा 300-400 टुक्रालाई अब तपाईँले भन्नुहोस् त कुरा के आएको छ भने यो खोलाको भाग छोडेर आफ्नो जग्गाबाट चाहिँ बाटो लग्नुहोस् त्यो कसले गर्छ भन्नुहोस् न, पैसा हालेको जग्गा कसैले छोड्छ? यहाँ छोड्दै पनि बाटोको लागि कति छोड्नुपर्छ, 1 फिट 2 फिट छोड्ने हो, 10-15 फिट कसले छोड्छ जग्गा त्यो भन्नुहोस् न। जग्गा प्लटिङ गरिरहेका भूमाफियाहरूले अहिले आफू अगाडि नदेखेर प्लटिङसँगै जोडिएका जग्गाका केही जग्गा धनी उचालेर राजकुलोमाथि सडक निर्माण गर्न लगाएका छन्। स्रोतका अनुसार उनीहरूले उक्त सडक निर्माण गरिदिए बापत 1 करोड भन्दा बढी रकम कमिसन बापत दिने भन्दै उनीहरूलाई प्रलोभनमा पारेका छन् भने केहीसँग सडक निर्माणपछि जग्गाको भाउ बढ्ने भन्दै पैसा समेत असुलेका छन्। यस विषयमा राजकुलो मासेर भूमाफियाहरूले सडक निर्माण गरेको किर्तिपुर नगरपालिकामा उजुरी समेत परेको थियो। नगरपालिकाले उक्त उजुरीका सम्बन्धमा छानबिन गर्दा राजकुलो र सार्वजनिक जग्गा नै मासेर व्यक्तिगत प्रयोजनका लागि सडक निर्माण भइरहेको पाएपछि काम रोक्न पत्रचार समेत गरेको थियो। नगरपालिकाको पत्रचारपछि पनि सडक निर्माण कार्य नरोकिएपछि प्रहरी नै लगाएर निर्माण रोक्न लगाएको किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बताउँछन्। त्यही भएर राजकुलो मासेर बनाउन नपाउने भनेर नै हामीले अहिले रोकेको अवस्था नै त्यही नै हो। त्यस कारणले राजकुलोलाई पनि जोगाउनुपर्छ र निजी प्रयोजनको लागि अथवा व्यक्तिगत कसैले प्लटिङ गरेको ठाउँमा सार्वजनिक जग्गा प्रयोग गरेर पनि बाटो बनाउनु हुँदैन भन्ने नै हो। त्यस कारणले नै हामीले यसलाई चाहिँ आधिकारिकता बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ भनेर नै हामीले प्राविधिकलाई पठाएर त्यो सार्वजनिक जग्गामा नै बाटो बनेको छ भने पछाडि तत्काल रोकेका हौँ र त्यसलाई थप भेरिफिकेसन पनि गर्ने र प्लस दुवै विवादित पक्षहरू जो छन् उनीहरूलाई पनि छलफल र समन्वय गरेरै वास्तविकता बुझेर मात्रै हामी अगाडि बढाउने योजनामा छौँ। नगरपालिकाले काम रोक्न प्रहरी नै लगाए पनि उनीहरूले अटेर गरेर केही मिटर बाटो ढलान गरिसकेका छन् भने बाँकी सडक निर्माण गर्ने तयारीमा छन्। यसरी राजकुलो र सार्वजनिक जग्गा मासेर सडक निर्माण गर्दा बर्सातका समयमा यसले ठुलो दुर्घटना निम्त्याउने देखिन्छ। 2060 सालमा राजकुलोमा बाढी आउँदा ओहोर दोहोरका लागि कुलोमाथि निर्माण गरिएका साँगु समेत बगाएर लगेको थियो। अहिले यसरी खोला मासेर व्यक्तिगत प्रयोजनका लागि बाटो निर्माण गर्दा बर्सातको समयमा धेरै स्थानीयको घर डुबान्न पर्ने भएकाले नगरपालिकाले खोला र सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने केही स्थानीयहरूको भनाइ छ। चाहे बाहिरको मान्छेले मिच्याओस् चाहे लोकल मान्छेले मिच्याओस् त्यसलाई चाहिँ तत्काल यो गरेन भने यो लफडा भनेको यो सधैँ नै रहिरहन्छ। यो खोला चाहिँ बर्खामा ठुलै आउँछ, एकदमै ठुलो आउँछ। अब यस्तो हो त्यो पानीको, अब कहिले पानी कत्रो आउँछ भन्ने कुरो त थाहा हुँदैन नि। अब 60 सालमा बिच रोड वहाँ बस पार्कमा नै बाटो नभएर अब हामी ओरदोर गर्न नै प्रतिबन्ध भएको थियो भनेपछि अब त्यो खोलोको त पानीको कत्रो चाहिँ पानी आउने हो, त्यो अनुसारको आउने हो नि त खोला त। विगतमा पनि भूमाफियाहरूले राजकुलो मासेर सडक निर्माणका लागि ग्राभेल ल्याएर खसाल्ने गरेका थिए, तर तत्कालीन वडाध्यक्ष राजेन्द्र बानियाले उनीहरूको उक्त कार्य रोकेका थिए। गएको स्थानीय निर्वाचनमा
बानियाको कार्यकाल समाप्ति भएसँगै अहिले पुनः उनीहरू सक्रिय बनेर सडक निर्माण गर्न थालेका हुन्। मेरो कार्यकालमा पनि उहाँहरूले ल्याएर त्यहाँ ग्राभलहरू खसाल्ने यस्तै हरकत गरिरहनु भएको थियो। मैले चाहिँ त्यो रोक्ने कामहरू मैले त्यही बेलामा नै गरेको थिएँ। उहाँहरूलाई त्यो प्रष्ट थाहा छ। मैले अस्ति फिल्डमा कार्यवाहको वडा अध्यक्ष दिनेश दालजी पनि आउनुभएको थियो, नापीको मान्छेहरू पनि आउनुभएको थियो। तपाईँहरूले त्यो बेला गर्नुहुन्न भने अहिले कसरी यो चाहिँ गर्न खोजिरहनु भएको छ भने मैले अनि उहाँलाई चाहिँ कार्यवाहको अध्यक्षज्यूलाई यो त मिल्दैन है, यो मलाई पनि दुःख दिएको थियो, बरु तपाईँलाई म के साथ दिनुपर्छ दिन्छु। यो चाहिँ नितान्त गर्नु, अब यत्रो तपाईँको चाहिँ सार्वजनिक जग्गामा चाहिँ नियममा नभएको कुरो गर्न मिल्दैन, त्यो त खरे खोलो हो। भवन निर्माणको नमुना मापदण्ड 2071 तथा आधारभूत निर्माण मापदण्ड 2072 अनुसार राजकुलो कायम भएको स्थानबाट दुवैतिर कम्तीमा 10 फिटसम्म जग्गा छाडेर मात्र घर तथा संरचना निर्माण गर्न पाइने व्यवस्था छ। तर भूमाफियाहरूले जग्गा छाडेर प्लटिङ गर्नु त परको कुरा, राजकुलो नै मासेर व्यक्तिगत प्रयोजनको बाटो निर्माण गर्न लागि परेका छन्। दर्शकवृन्द, मुलुकी दिवानी संहिता 2074 दफा 269 अन्तर्गत राजकुलो सरकारी सम्पत्ति हो। प्रचलित कानुनअनुसार राजकुलो छोपेर घर निर्माण गर्न पाइँदैन। त्यस्तै मुलुकी दिवानी संहिता 2074 दफा 305 308 सार्वजनिक र सरकारी सम्पत्तिहरू व्यक्ति विशेषको नाममा दर्ता गर्न नपाइने, यस्ता सम्पत्तिहरूमा संरचना बनाउन नपाइने, साथै यस्ता सम्पत्तिहरू भोग चलन गर्न समेत नपाइने व्यवस्था कानुनले उल्लेख गरेको छ। राजकुलो कायम भएको वा नक्सामा राजकुलो जनिएको छ भने त्यस्तो स्थानबाट दुवैतिर कम्तीमा 10 फिटसम्म जग्गा छोडेर मात्र घर तथा संरचना निर्माण गर्न पाइन्छ। राजकुलोले छुएको घडेरीको नक्सा पास हुन सक्दैन। राजकुलो कायम भएको र नक्सामा समेत राजकुलो देखिने स्थानबाट दुवैतिर कम्तीमा पनि 15-15 फिट जमिन छोडेर मात्रै घर तथा संरचना बनाउन पाइने व्यवस्था कानुनमा उल्लेख गरिएको छ। तर यस कृतिपुर नगरपालिका वडा नम्बर 4 स्थित ज्वालादेवी टोलमा रहेको राजकुलोका सन्दर्भमा सोही वडाका अहिलेका कार्यवाहक वडाध्यक्ष नै भूमाफियाहरूसँग मिलेको देखिन्छन्। नगरपालिकाले वडालाई राजकुलोमाथि ढलान गर्न नदिनु भनेर पत्राचार गरे पनि सो पत्र वडाध्यक्षले बुझ्न मानेनन् भनिएको छ। अन्तत नगरपालिकाले नै आफ्नो नगर प्रहरी र जनपद प्रहरीको सहयोग लिएर रोक्नु परेको बताइएको छ। दर्शकवृन्द, यस विषयमा अब हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्थानीय सन्दीप बस्नेत हुनुहुन्छ, त्यस सँगसँगै हामी कार्यवाहक वडा अध्यक्ष कीर्तिपुर चारका दिनेश चन्द्र दाहालसँग पनि हामी कुराकानी गर्नेछौँ। तर यति बेला भने हामीसँग सन्दीप बस्नेत हुनुहुन्छ, स्थानीय हुनुहुन्छ उहाँ। सन्दीपजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद सर। हामीले अब यो राजकुलोमाथि बनेको ढलानको सन्दर्भको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अहिलेका कार्यवाहक वडा अध्यक्षले अटेरी गरेको भन्ने पनि सुनिएको थियो र अहिले पछिल्लो समय के छ, यो बन्ने क्रम जारी छ या रोकियो? अहिले चाहिँ यो अस्तिसम्म चाहिँ बन्ने क्रममै थियो सर। यो मैले सुने अनुसार चाहिँ नगरपालिकाले वडालाई पत्र चाहिँ पठाएको, यो नगर भन्ने पत्र पठाएको, तर पत्र चाहिँ उनीहरूले नबुझेको र अब हामीलाई चाहिँ त्यो पत्रलाई चाहिँ के कारवाही गर्यो भन्ने पनि थाहा नभएको भएर चाहिँ त्यो त्यसमा कारवाही केही भएन। तर निर्माण चाहिँ के भयो भन्दाखेरि त्यहाँ अलिकति बल्जावति निर्माण चाहिँ कन्टिन्यू नै भएको अवस्था हो। तपाईँहरू स्थानीय हुनुहुन्छ, अब स्थानीय भनिसकेपछि त्यहाँ बसिरहेको अब धेरै सङ्ख्यामा पनि हुनुहुन्छ, तर त्यो प्लटिङ गर्ने व्यक्तिहरू र त्यसमा केही जग्गा धनीहरूलाई पनि लिएको छ, सपोर्ट लिएको छ, किनभने त्यहाँ बाटो बनिसकिसकेपछि त उहाँहरूलाई पनि फाइदा पुग्ने आशा देखाइयो होला त्यहाँ, होइन? कसरी हाबी भए त्यो ठाउँमा भन्नुहोस् त। यसमा यस्तो हो, अब मैले चाहिँ के लाग्छ भने अब यसमा चाहिँ अब सर्टमा भन्दाखेरि चाहिँ के हो भने अब अलिकति प्रलोभन पनि होला जस्तो लाग्छ मलाई चाहिँ केही मान्छेहरूलाई। नत्र भने चाहिँ के हो भने त्यहाँ हामी 20 विरोध गर्न जाँदाखेरि 15-20 उभिनुपर्ने त कारण नै केही छैन। ती मान्छे पनि के भन्छ भने तपाईँको यो विकास निर्माणमा कहिले पनि अगाडि नसक्ने खालका मान्छे, अनि टाढा टाढाका मान्छेहरू आएर एकदम हिजत नै गर्ने गरी आएर जम्मा हुनुपर्ने कारण नै छैन त्यहाँ। अब त्यहाँ त कस्तो भने तपाईँको फिल्डमा गएर हेरेर छलफल गर्नुपर्ने, छलफल गर्न सक्ने अवस्थै चाहिँ पुलिस बाहेकको चाहिँ त्यो अवस्थामा छलफल गर्न सक्ने अवस्थै नभएपछि अब यसलाई त अब मान्छेहरूले कसरी बुझ्ने त, यो त अब पैसा बल यही त हो होइन। अब नगरपालिकाले पत्राचार गरेर रोक्नु भनेर पहिल्यै भनेको भए पनि त्यहाँ रोकिएन, काम भयो होइन यसबिचमा। यसमा जो कार्यवाहक वडा अध्यक्ष अहिले हुनुहुन्छ उहाँले पत्र बुझ्न नमानेको भन्ने पनि हामीले सुनेका थियौँ, यसको वास्तविकता के हो र उहाँले उहाँको भूमिका चाहिँ के शङ्कास्पद नै हो यसमा? अब यस्तो हो सर, उहाँ चाहिँ कस्तो सुनिन्छ भन्दाखेरि मलाई के लाग्छ भने उहाँ चाहिँ यो काममा चाहिँ सहयोगी भूमिका उहाँले खेल्नु भएको हो,
उहाँले सहयोगी भूमिका खेल्नु भएको होइन भने चाहिँ उहाँ स्थानीय निकाय भनेको उहाँ स्थानीय सरकार भनेको उहाँले चाहिँ कहाँ गलत भएको छ त्यो गलत भएको ठाउँलाई इन्डिकेट गरेर रोक्ने काम चाहिँ उहाँको भयो नि त उहाँलाई त्यही धेरै जनताले सुझाएको हो यदि उहाँले सक्नु भएन त्यो गर्नु भएन उहाँको गर्ने इन्टेन्सन भएन भने चाहिँ उहाँ पनि त्यही काममा मिलेको भनेर भन्नु पऱ्यो त्यसरी बुझ्नु पऱ्यो जनताले हामीले पनि बुझेको त्यसै गरी गर्छ नत्र भने त उहाँले हामीले वडालाई यो काम रोक भनेर दिएको चिठी नै उहाँले चाहिँ नगरपालिकामा फरवर्ड नगरेर अहिले आफ्नो घरमा बगरीमा कहाँ राखिरहनु भएको छ त्यो चिठी चाहिँ म हजुरलाई नै फरवर्ड गर्नु पनि गरिदिनु सक्छु त्यो चिठीमा उहाँले कारवाही नगर्नु भनेर के हो भन्दाखेरि मौन रूपमा उहाँले समर्थन गरेको भयो यही काममा सन्दीपजी हामीले दिनेश चन्द्र दाहाल जो कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ किर्तिपुर नगरपालिका वडा नम्बर चारका उहाँसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ उहाँले फोन उठाउनु भएन उहाँलाई हामीले जानकारी पनि गराएको थियौँ तपाईँलाई हामी कल गर्छौँ है पनि भनेका थियौँ तर उहाँको फोन अहिले उठेन भन्ने मैले यहाँ जानकारी पाएँ अब तपाईँसँगै मैले अन्तिमै मेरो यो जिज्ञासा रह्यो अब साँच्चै हेर्ने भने देशभरि नै यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने क्रमहरू पछिल्लो समय बढेको देखिन्छ भूमाफियाहरूको बिगबिगी देखिन्छ किर्तिपुर त्यसमा नि वडा नम्बर चारको अहिले पछिल्लो अवस्था हेऱ्यो भने यो जुन प्लटिङ गर्नेहरूकै त्यहाँनिर अलिकति उनीहरूले नै बदमासी गर्न खोजेको पनि देखिन्छ होइन अब यो प्लटिङमा चाहिँ ककसको हात छ के छ तपाईँहरूको स्थानीयको बुझाइ चाहिँ के हो यो अब मैले मिडियामा के नाम चाहिँ भनिन्छ तर त्यसमा चाहिँ अब राजनीतिमा संलग्न भएका मान्छेहरू पनि छन् त्यहाँ अब जग्गा जमिन सम्बन्धी काम गरेर एकदम परिपक्व भएका मान्छेहरू पनि छन् कुराहरूलाई चाहिँ माथेर बाटो बनाउनु हुँदैन ढलान गर्नु हुँदैन भन्ने चाहिँ उनीहरूलाई पक्का थाहा छ 100% थाहा छ ठिक छ सन्दीपजी तपाईँ हामीसँगै फोन सम्पर्कमा रहनु होला यति बेला हामीसँग दिनेश चन्द्र दाहाल कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ वडा अध्यक्षज्यू यसलाई कार्यक्रम कल 24 स्वागत छ नमस्कार हजुर स्वागत धन्यवाद हजुर हामीले यो जग्गा अतिक्रमणको विषय जुन यो यहाँलाई थाहा छ जहाँ राजकुलोको विषय प्रसङ्ग रहेको थियो हामीले रिपोर्ट प्रसारण गरिसकेका छौँ र तपाईँसँग हामी फोन सम्पर्कमा पनि रहेका थियौँ अब हिजो यहाँसँग कुराकानी गर्न सकिएन त्यही भएर मैले आज यहाँसँग फोन सम्पर्कमा कुराकानी फोनबाटै कुराकानी गर्दैछु यो अहिले पछिल्लो समय काम रोकियो कि त्यस्तै अवस्था छ अब काम गर्न दिनुभएको छ यहाँले होइन होइन मैले दिने होइन यो कुरा नगरपालिकामा अगाडि बढिसकेका कुरा हुनाले नगरपालिकाले नै रोकिसकेका छ रोकेको अवस्था नगरपालिका भनेको तपाईँ हो कि होइन नगरपालिका यस्तो अब हामीसँग अब नगर तपाईँहरूलाई त्यहाँका स्थानीयहरूले पहिल्यै पत्र बुझाएर यो बन्नु हुँदैन भनेर बुझाइसकेको अवस्था छ होइन तर उहाँहरू नगरपालिका नै गुहार्न जानुपर्ने अवस्था किन मिल्यो बन्यो कतिपयले तपाईँलाई आरोप सिधा के लगाएको छन् भने त्यो जो प्लटिङवालाहरू छन् त्योसँग तपाईँ मिल्नु भएको छ भन्ने आरोप स्थानीयको छ कि आरोप त जे पनि लाउन सकिन्छ होइन तथ्यले पनि त्यही भन्नु नि त तपाईँले नगरपालिकाको पत्र किन बुझ्न मान्नु भएन कसरी नबुझ्नु नगरपालिकाको पत्र नबुझ्यो भने हामी त मान्नु भएको छैन तपाईलाई तपाईका नगरपालिकाका नगरपालिकाको अन्य कर्मचारीहरू त्यहाँका जनप्रतिनिधिहरूले पनि हेर्नु भएको होला उहाँहरूले भन्नुहुन्छ भएको छ मलाई मेल पनि आएको छ बुझेको छ नबुझ्ने कुरै छैन बुझ्यो हैन किनभने त्यो त उहाँहरूले मूल्यांकन गर्नुहुन्छ फेरि अहिले तपाईले त यहाँ त भन्नलाई त भन्नु होला हैन मैले पत्र बुझेको हो भन्नु होला तर तपाईँले पत्र बुझ्नु भएको थिएन होइन हामीले त आधिकारिक रूपमै बुझेको विषय हो होइन त्यो कुरा तपाईँहरूले अब हाम्रो चाहिँ इन्टरनल कार्यक्रम के अरे सबै सूचना सम्भाव मेलबाट पनि हुन्छ त्यो अगाडि हामीलाई प्लटिङवालाहरूसँग तपाईँको सम्बन्ध के हो खुलाइदिनुहुन्छ केही छैन मसँग प्लटिङसँग जोडिन्छ यो आजको कुरा होइन प्लटिङ भन्ने चिज आजभन्दा 74 सालदेखि अगाडि त्यसो भए एउटा चिज भनिदिनुहोस् न त एउटा चिज भनिदिनुहोस् त्यो राजकुलो हो कि होइन त्यहाँनिर कुलो हो कि होइन त्यो त्यति भनिदिनुहोस् त ल यो यस्तो कुरा हो त्यो कुरा कस्तो रहेछ त भन्दाखेरि त्यो म आउनुभन्दा अगाडि नै म हामी जनपदले आउनुभन्दा अगाडि नै त्यहाँ बाटो बनेर त्यहाँ चाहिँ नि घरहरू निर्माण गरिसकेको परिस्थिति हो र त्यस्तो अवस्थामा त्यति बेला कुनै किसिमको चाहिँ उद्रो आज आएन अब अहिले आइसकेपछि अहिले विरोध आइसकेपछि कुलोमाथि घर बनिएका छैनन् त्यो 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 कुरा नगर्नुहोस् कुलोमाथि घर बनिएको छैन हामीले सबै हेरेर आइसकेका छौँ मात्रै अहिले बनिएको संरचना बाटोको कुरा मैले यहाँसँग गरेको अब तपाईँसँग मैले यो कुरा गर्दै गर्दा यति चाहिँ मलाई भनिदिनुहोस् न तपाईँबाट बुझ्न खोजेको ल विगतको जनप्रतिनिधिले गल्ती गर्नुभयो तपाईँको आशय त्यसलाई म केही समयपछि फेरि म यहाँलाई ल्याउँछु तर अहिले भनिनँ कुलो हो कि होइन कुलो हो कि होइन मलाई यति भनिदिनुहोस् न कुलो हो कि होइन मैले देख्दा त्यहाँ कुलो छैन
म आएपछि मैले देख्दा कुलो छैन त्यो बाटो बने त चलनचल्तीको बाटो देखेँ तपाईँ जनप्रतिनिधि पनि हो सर त्यहाँ 80-90 वर्षको पाहाडले पनि भनिसक्नु भएको छ कि त्यहाँ कुलो थियो भनेर तपाईँ स्थानीय पनि हो अब तपाईँले भन्नुहोस् कि त्यहाँभन्दा माथि कुलो छ कि छैन खोल्सा छ कि छैन त्यहाँभन्दा तल खोल्सा छ कि छैन नक्सामा खोल्सा भनेर कुलो भनेर उल्लेख गरिएको छ कि छैन त्यहाँ यी फिल्डको कुरा तपाईँहरूले पनि देखिसक्नु भएको छ कुलो हैन नक्सामा के छ अहिले तपाईँहरूले बाटो बन्न लागेको छ त्यो अवस्थामा भाटैले थियो पुरानो र नयाँ नक्सा तपाईँ जनप्रतिनिधि है त्यहाँका जनताले तपाईँलाई एक एक हेरेका हुन्छन् सिधा भन्नु होला त्यहाँ तपाईँको तपाईँले त्यसो भए तपाईँले भनेको त्यो राजकुलो होइन होइन त राजकुलो होइन किन भन्नु भने त्यहाँ जब जब विवाद भइसक्यो सुन्नुहोस् न म तपाईँलाई कागज हेरेर तपाईँ त जनप्रतिनिधि हो क्या कागज हेरेर बोल्नुहुन्छ नि त तपाईँले त तपाईँ कागज अनुसार तपाईँले त्यो प्लटिङवालाको तर्फबाट नबोल्नुहोस् न प्लटिङवालाहरूको भनाइ त त्यही हो नेपाल सरकार भनेर लेखेको छ कुनै न त कुलो भनेर लेखेको अवस्था छैन अब भन्नुहोस् ल नेपाल सरकारको जग्गा भनिएको छ होइन हिजो प्लटिङवालाहरूको र त्यहाँ केही व्यक्तिको भनाइ र तपाईँको सेम छ कुरा अब तपाईँले मलाई भनिदिनुहोस् नेपाल सरकारको जग्गैमाथि चाहिँ प्लटिङवालाले कसरी त्यहाँनिर ढलान गर्न पुगे ल मलाई त्यति भनिदिनुहोस् त तपाईँहरूको अनुमति नलिकन यसको मतलब त्यसको मतलब त्यो अगाडि बाटो थियो भनेर के अरे चाहिँ नि थियो कि थिएन भन्ने कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन कुन चाहिँ त्यहाँ अगाडि बाटो थियो थिएन चल त्यहाँ मान्छेले हिँड्दैन आवाजावाज गर्दै गर्दैन त्यो कुरा बुझिदिनु भयो भएन तपाईँलाई राजकुलो भनेको थाहा छ राजकुलो केलाई भनिन्छ राजकुलोको मापदण्ड के हो तपाईँलाई थाहा छ राजकुलोको वरपर कति बाटो छुट्याएर बाटो बनाउनु पर्छ थाहा छ घर निर्माण गर्नलाई के गर्नुपर्छ तपाईँलाई थाहा छ राजकुलो लेखेको पाउँछ त त्यहाँ थाहा देख्नु भयो त तपाईँले सुन्नुहोस् न राजकुलो बकै त तलमाथि खोला छ अहिले टेलिभिजनमा दर्शकहरूले पनि देखिरहनु भएको छ कि त्यहाँ पानी कुनै तपाईँको सुन्नुहोस् अब यो कुराको विवाद सुन्नुहोस् त्यो बाटो भनेको त्यहाँ स्थानीयले प्रश्नसँग के भन्नुभएको छ राजकुलो त्यो बर्खामा भेल आउँछ त्यहाँ त्यहाँनिर कच्ची बाटो पनि हो त्यहाँ बाटोमा हिँडिन्छ पनि बर्खामा भेल आउँछ देशभरिका राजकुलोहरू कतिपयका अवस्थाहरू यस्तै पनि हुन्छन् पानी आउँदा पानी आउने त्यही बाटोमा हिँडिन्छ पनि यहाँलाई यो जानकारी छ कि छैन हजुर वडाध्यक्षज्यू सम्भवत उहाँ हाम्रो सम्पर्कबाट बाहिरिनु भएको है केही प्राविधिक समस्या हुनसक्छ सन्दीपजी तपाईँको कुरा सुनिरहेको छु ओके भन्नुहोस् मैले तपाईँको कुरा सुनिरहेको छु अब यो सम्बन्धमा विवाद आइसकेपछि मैले सम्बन्धित कानुन निकायमा पुर्याएको छु त्यहाँ जे निर्णय आउँछ त्यही कुरा हुन्छ सम्बन्धित निकायमा त तपाईँले पुर्याउनु भन्दा नि नगरपालिका आफैले प्रोसेस अगाडि बढाइसकेको छ तपाईँलाई यति मात्रै भन्न खोजेको कि तपाईँ जनप्रतिनिधि हो जनप्रतिनिधि सार्वजनिक सम्पत्तिको रक्षा गर्नु तपाईँको दायित्व तपाईँको प्रश्न के हुन्छ भने जो प्लटिङवालाहरू र त्यहाँका जो ढलान गरिरहेका छन् उनीहरूका बोली र तपाईँका लोली ठ्याक्कै मिलेको देखिन्छ यसमा 19-20 तपाईँले चाहेर पनि नचाहेर पनि त्यो अगाडि बढ्ने भइसक्यो है त हस् सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु होला यति मात्रै तपाईँसँग अपेक्षा हो मेरो तर अलिकति अब तपाईँको भनाइ र बोली र लोलीमा अलिक फरक पर्यो ठिक छ हस् कुराकानीका लागि हस् हामीसँग हुनुहुन्थ्यो दिनेश चन्द्र दाल कार्यवाहक उडाउँदा चाहिँ किर्तिपुर 4 अब मैले सन्दीप बस्नेत हामीसँग हुन्छ उहाँ अन्तिममा म संक्षेपमा उहाँसँग सोध्छु सन्दीपजी थप उहाँको विषयमा के प्रतिक्रिया दिनुहुन्छ यही हो उहाँको कुरा चाहिँ त्यही अब अरू मान्छेहरूले भनेकै जस्तो कुरा हो उहाँ चाहिँ के भन्छ नि अस्तिको कुरा गर्नुभएको थियो उहाँले अस्ति चाहिँ त्यहाँ बाटो तपाईँले देख्नुभयो भन्ने कुरा गर्नुभएको थियो अब म चाहिँ के कुरा गर्दैछु म त अहिले 45 वर्षमा रनिङ छु मैले कुरा गर्ने त मैले त्यो ठाउँमा चाहिँ खोला थियो त्यहाँ चाहिँ मान्छे हिँड्दाखेरि पनि काँडाले कोर्ला कि भनेर लुकेर हिँड्नुपर्ने ठाउँ थियो त्यो ठाउँमा यतापट्टि बर्खामा पानी भएको थियो त्यो सबै कुरा मैले गर्ने हुन्छ मैले त 20-30-40 वर्ष मैले चाहिँ जन्मिनेर हिँड्ने बेला भएदेखिको गोठाला गए बेलादेखिको मैले कुरा गर्ने हो अब उहाँले चाहिँ अस्तिको कुरा गर्नुभयो अब अस्तिको कुरामा के देख्नुभयो हस् धन्यवाद सन्दीपजी यहाँसँग पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीले यो जग्गा अतिक्रमणको प्रसङ्गको रिपोर्ट यहाँहरू बिच राखेका थियौँ र यसैसँग विषय भएर हामीले कुराकानी गऱ्यौँ हामीसँग अझै केही रिपोर्टहरू बाँकी छन् तर कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको
कार्यक्रम कल 24 तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म नुवाकोट जिल्लाबाट विद्युत नगरपालिका वडा नम्बर 10 भएर मुरली घटी भन्ने मान्छे सर हजुर तपाईँको समस्या राख्नुहोस् त मेरो हेर्नुहोस् सर असार 2 गते मेरो आफ्नो श्रीमती हराएको छ र होइन हजुर केटी बम्बईको पुगे त हजुर तारुकाको केटाले लिएर गएको हजुर हजुर बम्बई पुर्याए त बम्बई पुर्याए बम्बई कसले पुर्याए केटाले केटाले को केटा चाहिँ को केटा भए तारुकाकै हो पहिला केटाको आमाले मलाई बम्बई लिएर गयो कम्पनीको काम भनेर झुक्याएर म गाडी चलाउने हजुर मलाई कम्पनी काम भने झुक्याएर लिएर गएर होटेलमा काममा लगायो अनि त्यसपछि डेढ महिना पछाडि केटाको आमा आएको नेपाल आएपछि अनि यता केटी फगाएर ठिक बनाइस गरेछ मेरो आफ्नो श्रीमती अनि त्यसपछि केटा उता उसको आफ्नो छोरो बोलाएर अनि चैतको 13 गते आएको नेपाल हजुर म जेठको 27 गते आएको यहाँ त सबै ठिकठाक बनाएर केटी लिएर असारको 2 गते ऊ बम्बई पुगेको छ सर अनि अनि प्रहरीमा उजुरी गर्नुभएको छैन प्रहरीमा नि उजुरी गरेको छ सर होइन अनि उसको आमाले पनि झिकाएको हामीले अनि हाम्रो यताको जनप्रतिनिधिहरू पनि के अरे झिकायौँ उताको जनप्रतिनिधिहरू पनि झिकायौँ अनि जिल्लामा साइन गरेका छ कागज गरेका छ म लिएर आउँछु भनेर अहिलेसम्म वास्ता व्यवस्था केही पनि गर्दैन सर ठिक छ हामीले तपाईँको यो विषय बुझेका छौँ अब अलिकति प्रहरीले यो विषयमा संवेदनशील भएर उहाँलाई ल्याउनका लागि प्रयास गरिदियोस् भन्ने तपाईँको अपेक्षा हो र हामी तपाईँले कुराकानी गरिदिनु भयो यो विषय राख्नुभयो अब हामीले टेलिभिजनमा तपाईँको श्रीमतीको फोटो पनि देखाएका छौँ है अब नेपाल फर्किनुहोस् हामी पनि यही नै भन्छौँ हुन्छ कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् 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 हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो नुवाकोटबाट उहाँले आफ्नो श्रीमती हराएको विषय यहाँ राख्नुभयो कार्यक्रममा यति बेला हामी अर्को रिपोर्टतर्फ लाग्छौँ प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक रोचक मोडमा पुगेको छ पार्टी सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न सुझाव दिनेदेखि चुनावी गठबन्धन नगर्ने विषयको रोचक प्रवेश र निर्णय भयो कङ्ग्रेस बैठकमा नयाँ पुस्ताले गर्न खोजेको यो हस्तक्षेप र पुरानो पुस्ता बीचको लडाईँ गजबको बन्न पुग्यो हेरौँ यो रिपोर्ट नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले यो पटक धेरै कुरा सुने आफूलाई लागे बोलिहाल्ने देउवा वक्ताहरू बोल्दै गर्दा बीचमै रोकेर जवाफ पनि दिइहाल्छन् यस्तोमा कङ्ग्रेस बैठकले भने महामन्त्री गगन थापाको प्रस्तावलाई पारित गरेको छ थापाले चुनावी गठबन्धन नगर्ने भन्दै राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो चुनावी गठबन्धनबारे कठोर बनेका देउवाले थापाको प्रस्तावलाई निर्वाचनबाट पराजित गराउनुको सट्टा कङ्ग्रेस एक ढिक्का छ भन्ने सन्देश दिन पनि चलाखीपूर्ण कदम चालेका छन् देउवाले महामन्त्री थापाको प्रस्तावलाई सहस्वीकार गरे पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावलाई संविधान संशोधनको विषय भन्दै थाती राखिदिए महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रस्तावमा उल्लेखित यो एक्जिट पोलिसीका सम्बन्धमा पनि छलफल गर्दा अहिले नै यस विषयमा चाहिँ निर्णय गर्न आवश्यक केन्द्रीय समितिले देख ठानेन विश्वप्रकाशको प्रस्ताव यथावत रहे पनि कङ्ग्रेसभित्र एक्जिट पोलिसीको विषय भनी बहसमा तानिएको छ उसो त शर्माले बैठकमै देउवालाई अब प्रधानमन्त्री नबन्न सुझाव दिए शेखर कोइरालादेखि पूर्णबहादुर खड्कासम्ममा पुग्नुपर्ने भन्दै नामै किटेका शर्माले देउवाले जवाफ पनि फ्याट्याइदिए त्याग गर्दिन प्रधानमन्त्री बन्छु भनिदिए गगनको प्रस्तावलाई भने रणनीतिक भनिरहेका देउवाले स्वीकार गरिदिएका छन् भने कङ्ग्रेसले अब एक्लै बहुमत ल्याउने गरी पार्टी निर्माणमा जुट्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ रणनीतिक तात्कालिक रणनीतिक विषय भएको हुनाले हामी कति स्ट्रेन्थ बनाउन सक्छौँ होइन त्यस बेला आवश्यकता पर्छ कि पर्दैन त्यस बेला हामी निर्णय गर्छौँ अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी निर्माण गर्ने देउवाको ब्रिफिङ र लचकता
कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी बैठकमा प्रधानमन्त्री केपी ओलीलाई निकटको मित्रको रूपमा चित्रण गरे। सँगै जेल बसेको प्रसंगबाट ओलीको प्रशंसा गरेका देउवाले सम्बन्ध राम्रो रहेको र विश्वासको वातावरण रहेकाले जथाभावी बोल्न नहुनेमा समेत सचेत गराए। तर ओलीपछि प्रधानमन्त्री बन्ने विषयमा भने देउवा अडिग देखिए। प्रधानमन्त्रीको कुर्सी रोकिरहेका देउवाले पार्टीलाई एकजिक्का रहेको सन्देश दिन र कार्यकाल सम्हाल्दा सहज स्थिति निर्माणका लागि समेत प्रशस्त छलफल र सहमतिको बाटो अप्नाए। यसले गर्दा देउवाले चलाखीपूर्ण रूपमा वेटिङ प्रधानमन्त्रीको रूपमा पार्टीमा राम्रो माहौल बनाउँदै लगेका छन्। सत्ता सहकार्य र निर्वाचन। प्रमुख प्रतिस्पर्धी दल नेकपा एमालेसँग सत्ता सहयात्रा गरेको कंग्रेसले निर्वाचन एक्लै लड्ने निर्णय गरेको छ। एक्लै निर्वाचन लड्ने कंग्रेसले सत्ता सहकार्यकै कारण एमालेसँग चुनावी प्रतिस्पर्धा भने जटिल हुने विश्लेषण भइरहेको छ। सत्ता सहकार्य गर्दा गर्दै निर्वाचनमा जानुपर्ने स्थिति र तल्लो तहमा आइपर्न सक्ने विवादलाई समेत केन्द्रमा राख्नुपर्ने चुनौती कंग्रेस सामु छ। यस्तोमा कंग्रेसको राजनीतिक कदमले धेरै कुरा निर्क्योल गर्नेछ। दर्शकवृन्द, लागौँ अर्को प्रसङ्गतर्फ। सरकार संविधान कार्यान्वयनमा चुक्दै गइरहेको तर्क व्यापक बन्न थालेको छ। भाषणमा सरकारले संविधानको अक्षरश पालना गर्ने बताए पनि विभिन्न नियुक्ति तथा राष्ट्रहितका विषयमा समेत फरक फरक ढङ्गले पेश हुँदा सरकारको स्थायित्वमाथि समेत प्रश्न उठ्न थालेको छ। हेरौँ यो रिपोर्ट पनि। केपी ओली नेतृत्वको सरकार संविधान कार्यान्वयन गर्ने राज्यका सबै पक्षमा समानुपातिक समावेशी चरित्रलाई पछ्याउने दावी गरिरहेको छ। तर संविधान कार्यान्वयन र नेपालको सार्वभौमिकतादेखि अनेक सवालमा सरकार एकरूप भएर समेत अघि बढ्न सकिरहेको छैन। समावेशितालाई पालना गराउने सवालमा निकै अब्बल दावी प्रधानमन्त्री केपी ओलीले गरिरहेका छन्। महिला प्रधानमन्त्री बनाउन चाहेकोदेखि राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव लगायतका महिलालाई स्थान दिन आफ्नो अग्रणी भूमिका रहेको दावी ओलीले गरिरहेका छन्। लैङ्गिक रूपमा ओलीले गर्ने दावी सबै जात, जाति, क्षेत्र, समुदायको प्रतिनिधित्वमा भने मौन रहँदै आएको आरोप लाग्ने गरेको छ। तर ओली संविधानको पालना र कार्यान्वयनको पक्षमा दृढ रहेको जिकिर भने गरिरहन्छन्। बिफोर द प्रोमुलगेसन अफ द कन्स्टिट्युसन वी आर टकिङ अबाउट द कन्स्टिट्युसन बट नॉट ओन्ली द कन्ट्रिब्युसन अफ द कन्स्टिट्युसन बट बिफोर द प्रोमुलगेसन अफ द कन्स्टिट्युसन इन 2006 आई रेस्टोर्ड पार्लियामेन्ट आई डिक्लेयर्ड दैट इट शुड and passed one proposal providing 33% participation of women in the parliament and in other jobs. ओलीले यस्तो दावी गर्दै गर्दा भर्खरै सरकारले गरेको राजदूत सिफारिस समावेशी किन भएन भन्दै प्रश्न उठेपछि परराष्ट्र मन्त्री आरजू राणा देउवाले यो तथ्य स्वीकार गर्दै माफी नै मागेकी छिन्। राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चैकै कोही क्यान्डिडेटको कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईवटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएको उसो त ओलीले क्याबिनेट फर्मेसनमा समेत समावेशी सिद्धान्तलाई अङ्गीकार गर्न नसकेको आरोप खेपिसकेका छन्। दलितको प्रतिनिधित्वलाई लिएर प्रश्न मात्रै उठेको छैन, प्रदर्शन समेत भइरहेको छ। एक राज्यमन्त्री बनाउँदै भन्दै ओलीले थामथुम पार्ने प्रयास गरिरहेका छन्। गठबन्धनमा छैन एकरूपता। कङ्ग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग क्रोध छन्। परराष्ट्र मन्त्रीले भारतमा पाएको सम्मानबाट पनि ओली खासै खुसी छैनन्। भलै उनले परराष्ट्र मन्त्री मार्फत भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ति दिए, तर कुनै विशेष अवसर र सन्दर्भ नभएकोले पनि हुन सक्छ ओलीको निमन्त्रणालाई मोदीले महत्व दिए जस्तो देखिन्न। भारतसँगको खास सम्बन्ध विस्तारमा उल्लेख्य सुधार गर्न नसकेका ओलीले केही दिन पहिले मात्रै पनि भारतले ईपीजी प्रतिवेदन बुझ्दा राम्रो हुने भन्दै यो विषयमा सार्वजनिक अभिव्यक्ति दिए। जुन सिभिलिजाको हामी हाम्रो भूमिको प्रयोग गर्न दिँदैनौँ हामीले भनेकै छौँ, त्यसमा हामी कुनै पनि नाममा कुनै पनि बाहनामा कुनै पनि रूपमा एउटा छिमेकीका विरुद्ध अर्का छिमेकीका विरुद्ध कुनै पनि छिमेकीका विरुद्ध कसैलाई पनि हाम्रो देशको भूमि प्रयोग गर्न दिनुहुन्न, नत्र भने हो भू राजनीति हामीले अप्ठ्यारो हुन्छ। त्यस कारण भू राजनीतिलाई ख्यालमा राखेर
प्रधानमन्त्रीले एपीजी प्रतिवेदन बुझ्नुपर्ने तर्क राख्दै गर्दा ओली क्याबिनेटकै शक्तिशाली मन्त्री आरजू राणा देउवाले भारत भ्रमणमा इपिजीबारे कुरा नउठाएको बताएकी छिन्। कूटनीतिक रूपमा आरजूले इपिजीको विषयबारे जवाफ पेश गरेकी हुन्। सरकारले मुलुकको सार्वभौमिकता र कूटनीतिक भाषामा समेत एकरूपता देखाउन नसकिरहेको स्थितिमा कतिपयले भने सरकारको स्थिरतामाथि प्रश्न गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि सरकार लामो समय नजाने भन्दै अनेक आरोप लगाउन थालेका छन्। गठबन्धनमा सामेल पार्टीका मन्त्रीज्यूहरू नै के भन्दैछन् भने कङ्ग्रेसका मन्त्रीजीको भनाइ अस्ति भर्खर मैले पढेँ, अब पत्रिकाले बङ्गाएको हो भने मलाई थाहा छैन, तर यदि सत्य सत्य हो भने उहाँले के भन्नुभएको मैले पाएँ भन्दाखेरि एमालेसँगको सहयात्रा खुकुरीको धारमा हिँड्नु जस्तै भएको छ। यदि यस्तै हो भनेदेखि त धेरै लामो जाला जस्तो म त देख्दिनँ। माओवादी केन्द्रले यस्तो आरोप लगाउनु स्वाभाविक भए पनि सरकारका मन्त्रीहरू समेत छुव नियन्त्रणमा रहन सकेको देखिन्न। सरकारका प्रवक्ताले प्रहरी नेतृत्वलाई गरेको अमर यादित गारीले समेत सरकारभित्रको अराजकता छरपष्ट भएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रहरी नेतृत्वमाथि अमर्यादित गाली गरेपछि बढेको विवादमा सत्ता पक्षले नै संसदमा मन्त्रीको जिब्रोमा ब्रेक लगाउनु पर्ने भन्दै आपत्ति जनाएको छ। म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा संचार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ लाउनु पर्ने ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। गठबन्धन सहित सरकारको नेतृत्व गरिरहेका ओलीमाथि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गहिरो विश्वास गरेको दावी गरे पनि सरकारका गतिविधि र क्याबिनेट सदस्य बीच नै फरक बुझाइ र कार्य सम्पादनका कारण स्थिरता र राष्ट्रहितको विषयमा समेत प्रश्न उठ्न थालेको छ। यति बेला भने फेरि हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आवाजै अलिक सुनेन हजुरको। हजुर, मेरो आवाज सुन्नु भएको छैन अझै? सानो एकदम मसिनो आवाज आइरहेको। ठिक छ, तपाईँको सुनिरहेको। तपाईँको नाम के हो अनि कहाँबाट बोल्दै हुनुहुन्छ? मेरो नाम हरेन्द्र ठाकुर हो। हजुर, नेपालको 17 जिल्ला मध्ये पर्ने एउटा 12 जिल्ला पनि हो। ओके, 12 हुन्छ। ठाकुरजी, तपाईँको समस्या जिज्ञासा के होला? मेरो समस्या यही छ हजुर। हजुर, कि नेपालको संविधानले जनताको सरकारको विषय राखेको छ स्वास्थ्य बिमा बोर्ड। स्वास्थ्य बिमा बोर्डमा हामीलाई जारी गरेको यो तपाईँको बनाएको स्वास्थ्य बिमा हो 2020 गते 81 महिना 81 साल जारी भएको मिति हो। हजुर, अब यो जारी हुनुपर्ने भादौमा होइन? हजुर, अब भादौमा जारी हुँदाखेरि हामी 5-6 तपाईँ हजुरको यो जनताको अफिस भनौँ चाहे स्वास्थ्य बिमा बोर्ड भनौँ जुन सरकारले दिएछ जिल्ला जिल्लामा गाउँ गाउँमा टोल टोलमा होइन, अब त्यहाँबाट हामीले बनायो स्वास्थ्य बिमा बोर्ड। 70 वर्षको उमेर जारी भएको मिति हो यो होइन? हजुर, अब त नेपाल सरकारले 67-68 वर्षको उमेरमा ज्येष्ठ नागरिक भनेर नेपाल सरकारले भत्ता खुवाइरहेछ होइन? अब यो नेपाल सरकारले जनताको सरकारको विषय देखेर उहाँले स्वास्थ्य बिमा गर्नुभएछ र भत्ता पनि खुवाइरहेछ। अब यसमा मेरो कुरो के आयो, यो जनताको सरकारको विषय हो कि होइन भनेर मेरो प्रश्न यो स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय र सञ्चार मन्त्रालयसँग छ। अब यसमा एउटा स्वास्थ्य बिमामा के लेखेको छ हजुर, यो परिचय पत्र अनकृत रूपमा प्रयोग भएमा एनको दफा 32(2) कारवाही हुनेछ। अब यो जनताले अनकृत रूपमा कसैले यो बिमालाई प्रयोग गर्यो भने नेपाल सरकारले त्यसलाई कारवाही गर्ने। अब यसमा पनि एउटा समस्या के आयो भने हजुरको, यसमा नेपाल सरकारले टोल फ्री नम्बर राखेको छ 1660101224। अब यो टोल फ्री नम्बरमा कुरा गर्दाखेरि त्यहाँ केन्द्रमा एकजनाले उठाउँछ
अर्को उसले आफ्नो समस्या बुझ्छ, नम्बर दिन्छ। हामीलाई नम्बर एकता गर्दा गर्दै 10-15 नम्बर भइसकेको छ। अब कहाँ कहाँ कुरो गर्ने कि यो नेपाल सरकारले अब एकचोटि कुरो गरेपछि यो टोल फ्री नम्बर र तपाईँको हजुरको अरू दुईवटा नम्बर छ, तिनवटा तपाईँको नम्बर कति कति छ, 0-14 होइन 1-00-22-23 हो होइन, लास्टमा 23-24-25 तिनवटा नम्बर छ। अब यो टोल फ्री नम्बरमा फोन गर्दाखेरि कसैले उठाउँदैन। ए ल ठिक छ, अब सुन्नुहोस् अब तपाईँको कुरा हामीले बुझ्यौँ। तपाईँले यो उठाएको विषयलाई हामीले अभिव्यक्तिको रूपमा लिएका छौँ। अब यहाँ कसँग जवाफ लिने भन्दा पनि तपाईँले राख्नुभएको समस्या, तपाईँले राख्नुभएको यो विषय सम्बन्धित निकायसम्म पुगोस् हामी पनि यही नै भन्छौँ। हुन्छ, अहिले भने यहाँसँग हामी समस्या हजुर उहाँले समस्या राखेको त्यो पनि समस्या सुन्नु पर्यो नि प्रशासन। ठाकुरजी समस्या अब यस्तो भयो, तपाईँलाई हामी पुरै समय दिन सक्दैनौँ, तपाईँले थोरै समयमा धेरै कुरा भन्नुपर्ने हुन्छ। अब तपाईँ लामो एउटै विषय लामो बनाउनुहुन्छ, त्यस कारणले संक्षेप गर्नुहोस्। उहाँबाट जुन प्रश्न आएछ नि हजुरको, अब जनमिति मैले नागरिकता पनि पठाइदिएको छु हजुरको अफिसमा, बिमाको फोटोकपी पठाएछु। एउटा प्रश्न अरू छ के सर, भन्नुहोस् त के छ। नागरिकताको समस्या के छ भने 2034 सालमा 3 महिना 7 गते अमरमान सिलवारले जारी गर्नुभएको यो प्रशासकीय अधिकृत हुनुहुन्छ। अब फेरि हामीले प्रतिलिपि लिएको 2058 साल बराबर महिना 25 गते हो। ठाकुरजी यसो गरौँ, तपाईँको यो विषयमा अहिले हामीले फोनमा यसरी भन्दा पनि तपाईँसँग फेरि हामी सम्पर्कमा रहन्छौँ र यो विषय थप बुझेर हामी आगामी कार्यक्रम कहिले हस् यहाँलाई हामी बुझ्छौँ। किनभने अब यहाँको यो प्रश्नै बुझ यहाँले भन्ने बताएकै लामो पनि भयो, हामीले कार्यक्रममा यसरी बुझ्न सक्दैनौँ होइन। यहाँसँग हामी फोन सम्पर्कमा फेरि रहन्छौँ है त। हुन्छ, हामीसँग बाह्रबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अलिकति उहाँको प्रश्न लामै भएको कारणले गर्दाखेरि हामीलाई थोरै केही बुझ्न पनि यहाँ असहज भएको थियो। हामी तैपनि उहाँसँग फेरि बुझ्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।